यहाँनिर हामीलाई पहिचान चाहिन्छ, यो एक नम्बर प्रदेशमा सरकार सरकार यहाँ आउनु भएको छ, पहिचान सहितको यहाँ हुन हुन्छ भने भोट हाल्न सक्छौँ, पहिचान सम्बोधन हुँदैन भने हामी भोट हाल्न सक्दैन, क्लियर कुरा ल ठिक छ। यो हामीले अब व्याख्या अब गर्नु, अब यसो के छ त, अब तपाईँ अब पहिला अब हजुर पहिचानको मुद्दा बोकेर अब तपाईँ अब उठ्नुभएको थियो होइन, अब हामीले आशा गरेका थियौँ तर अब यता गृहमन्त्रीजी सुनाइरहनु भएको छ यो होइन, त्यसले गर्दाखेरि प्रश्न बोल्नु पऱ्यो। आज तपाईँ अब यहाँ भाषण गर्दै हुनुहुन्छ पक्कै होइन, पहिचानको बारेमा तपाईँको के छ, तपाईँको पार्टीको दर्शन के छ, कहाँनिर के लेख्नु भएको छ, घोषणा पत्रमा के छ, हामीलाई यहाँनिर हामीलाई चाहियो नि त। अब यही यहाँ भन्दा अब यहाँ पनि अब थुप्रै हुनुहुन्छ, यहाँ पनि भन्दा भयो भाषणमा पनि भन्नु, तर तर यहाँनिर हामीलाई पहिचान चाहिन्छ, यो एक नम्बर प्रदेशमा सरकार सरकार यहाँ आउनु भएको छ, पहिचान सहितको यहाँ हुन हुन्छ भने भोट हाल्न सक्छौँ, पहिचान सम्बोधन हुँदैन भने हामी भोट हाल्न सक्दैन, क्लियर कुरा ल ठिक छ। अब तपाईँहरूलाई तपाईँहरूलाई एउटा अहिले अहिले यहाँनिर कार्यक्रम हुँदैछ, त्यो कार्यक्रममा यी लगाएर तपाईँले भन्नुभएका सबै चिज यी सँगै जाउँला, सबैले सुन्नु पऱ्यो नि त, सुन्नु पऱ्यो अवधारणा सुन्नु पऱ्यो, तपाईँहरूले भनेपछि पुर्याउनु पर्यो। ल अब यो भोटको बैङ्क मात्रै बनाएर भएन, अब म दुईवटा कुरा भन्छु होइन, गृहमन्त्रीजी हुनुहुन्छ र मैले भनेको उहाँलाई त म भनिदिँदा एउटा कुरा, म दुईवटा कुरा भन्छु, एउटा कुरा एउटा नारा लगाए पुग्छ कि व्यवहारमा लैजानुपर्छ, व्यवहारमा उतारिनुपर्छ ल होइन, व्यवहारमा लानुपर्छ, व्यवहारमा लानुपर्छ। डेढ वर्ष अगाडि खुलेको पार्टीले सबैभन्दा पहिला सबैभन्दा धेरै महिला उम्मेदवार उठायो, सबैभन्दा पहिला ठुलो पार्टीहरू थियो, सबैभन्दा पहिला सुन्नुहोस् है, महिलाहरूलाई सबैभन्दा धेरै उठायो, लैङ्गिक समानताको कुरा आयो, एकछिन आउँदैछ नि आयो हो, व्यवहारमा सबैभन्दा बढी उठायो, संसदमा उपसभामुख को हुनुहुन्छ, इन्दिरा राणा मगर हुनुहुन्छ, कुन समुदायबाट हुनुहुन्छ, व्यवहारमै हुनुहुन्छ। लामो पछिल्लो राजनीतिक परिवर्तनमा दलित समुदायबाट प्रमुख सचेतक भएको मैले सम्झिएको छैन, पछिल्लो राजनीतिक परिवर्तनमा नयाँ आएको राजनीतिक दलको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ, त्यो व्यवहारमा के भइदियो हो, मान्छेबुङमा फेरि पनि आइपुगेको छु, जहिले पनि मान्छेबुङ आउँदाखेरि जुन माया पाएको छु त्यसले एउटा ठुलो हौसला दिएको छ, खासमा नआए पनि हुने हो, खास यो बोलेर समय खर्च नगरे पनि हुने हो, किनकि इलाममा के भएको छ यति लामो समय भन्ने कुरा कसैले भन्नै पर्दैन, इलामवासीले भोगिरहेका छन्, इलामवासीले प्रत्येक दिन भोगेको विषयलाई यहाँ आएर कसैले भनिरहनै पर्दैन, यहाँको बाटोमा हेरेँ हुन्छ, यहाँका विद्यालय हेरे हुन्छ, स्वास्थ्य चौकीहरू अस्पतालहरू हेरे हुन्छ, अनि यहाँका वर्षौँदेखि नेतृत्व गरेका नेताहरूलाई हेरे हुन्छ, सबै थाहा भइहाल्छ, बोल्नै पर्दैन, होला कुनै समय थियो एउटाले भनिदिन्थ्यो हो त होला यसले भने ठिकै भयो होला ल भन्ने लाग्थ्यो, लो ए लुङ्गा त्यसले भने भोट हालो भन्ने हुन्थ्यो, अब त्यस्तो जमाना छैन, अब मान्छेले विवेक प्रयोग गर्छन् भन्ने आश हामीले बोकेका छौँ, त्यसको उदाहरण म एउटा दिन चाहन्छु, म लामो केही पनि भन्दिनँ यहाँ, किनकि म केही नबुझेको ठाउँमा आएकै होइन, मैले यहाँ कसैलाई बुझाउनु पर्ने जरुरतै छैन, बुझाउने सरल उपाय हामीले एक डेढ वर्षको यो संसदीय अभ्यासमा देखाइसकेका छौँ, पार्टी स्थापना भएको डेढ वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो त्यसमा कस्तो नेतृत्व गयो भने केही हुनसक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ, सानो एउटा नमुना देख्नुभएको छ, मात्र 21 साथीहरू लिएर हामी गएका हौँ, ती 21 साथीहरू जसले सदनमा अघि पार्टीका प्रखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ, संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के हुन्, गलत ठाउँहरूमा कसरी प्रतिवाद गर्नुपर्छ, कानुन पाउने थरलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ, अहिले साथीहरू भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ, हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहाल्यो, सकिहाल्यो, बर्बाद भयो, कहाँ के हुने हो अब, आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला, तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन, एक वर्ष प्रतिपक्षमा बस्दा रासोपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ,
हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षीबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैनौँ। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गरौँ र म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ। यहाँको परिस्थितिले बोलिसकेपछि जोड लगाएर बल लगाएर घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन। यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ हात जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ। किनकि यदि यहाँलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, मान्छे पुङ यही नै हो यस्तै हुने हो भन्ने यहाँलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ, अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनुपर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ। अब यो ठाउँमै पनि इमान्दार नेतृत्वको आवश्यकता छ। अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेलाई लिएर जानुपर्छ र त्यो 21 जनामा 22 जना बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनुपर्छ भने अब मान्छेले यो सोच्नै पर्छ, अब सोच्नै पर्छ। विचार सुन्नु है, अब बेला आएको छ, अब त बेला आएको छ। अब मैले मिठा कुराहरू हालेर गुलिया कुराहरू हालेर आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन। अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन, भए पो बाँड्नु। त्यसरी राजनीति गर्नु पऱ्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पऱ्यो भने राजनीति छोड्न तयार, तर हामी त्यसको गलत बाटोबाट गएर किन जान चाहन्छौँ? त्यहाँ पुग्न चाहन्छौँ, पुग्ने त त्यही हो, तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ किरामेली जनताले यसपटक विश्वास गर्नेछ, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछ। र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, मान्छेमुङका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर विवेक पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले धेरै कुरा भनिरहनै पर्दैन, यहाँ विभिन्न किसिमका विचारधाराहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्, सबै राजनीतिक दल र विचारधाराहरूलाई यहाँले हेर्दै आउनुभएको छ। तर यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो कानुन बनाउने ठलोमा त्यो सदनमा सही मान्छे लिएर गए पुग्ने रहेछ, सही मान्छे लिएर गयो। र मान्नुहोस्, जसरी आज हामी 21 जना छौँ, सिङ्गो सदनमा हाम्रो बहुमत हुन्थ्यो भने आज देशका महत्त्वपूर्ण मुद्दाहरूले पहिलो प्राथमिकता पाउँथे र हामीले काम गर्न देखाउने अवसर पाउँथे। र हिजोको दिनमा हामीसँग समय भएन, बुझाउन सकिनौँ, आउनै सकिनँ। मङ्सिरको चुनावमा एकपटक पनि आउन सकिनँ म, उम्मेदवार हामीले कयौँ ठाउँमा उठाउन सकेनौँ, तर खण्डी चुनाव चिन्ह थियो। आज यहाँ म त्यो नाता बोकेर आएको छु। मन्सिरको चुनावमा तपाईँहरूले बिउ रोपिरहनु भएको छ, झन्डै 5,000 भोटको बिउ तपाईँले रोप्नु भएको थियो नि, हो त्यो बिउ हुर्किएर आज मिलन लिम्बू भएको छ। मिलन लिम्बू केही बिउ हो जुन बिउ तपाईँले हिजो मन्सिरको चुनावमा रोप्नु भएको थियो नि, उन्नत जातको बिउ, किनकि त्यो बिउ त तपाईँले रोप्नु भएको। हिजो यहाँ एकपटक पनि हामी आएका थिएनौँ, मैले चुनावका बेलामा एकपटक पनि पाइला ठेकेको थिएन, तर त्यो विश्वास थियो तपाईँलाई कि यिनीहरूलाई भोट दियो भने, यी मान्छेहरूलाई जितायो भने यिनले यो देशमा केही गर्छन् भनेर तपाईँले गर्नुभएको विश्वास हो, तपाईँले रोप्नु भएको बिउ हो। म तपाईँको त्यही विश्वासको झोली थाप्नको लागि यहाँ फेरि आएको छु, मिलन लिम्बूका साथमा आएको छु र मिलन लिम्बूलाई यहाँ हामी जिताएर पठाउनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रममा कतिलाई आउन मन लाग्दा पनि आउनु भएको छैन, कतिपय साथीहरूले देख्यो भने ए घन्टीमा जाने पोङ्गेमा जाने भनेर पोङ्गेले हिर्काउलान् भन्ने पिर पनि परेछ। म बुझ्छु तपाईँको कुरा, तर केही चिन्ता नगर्नुहोस्, तपाईँले घर घरबाट गरेको समर्थन हामीलाई प्राप्त भएको छ। मैले बारम्बार भन्दै आएको छु, पार्टी फेर्नै पर्दैन, किन फेर्ने पार्टी? बस चुनाव चिन्ह फेर्ने, भोट फेर्ने, पार्टी त्यही राख्ने, राखिरहने, अझ ठुलो झन्डा बनाउने, केही पनि फरक पर्दैन, मनमा अझ राम्रोसँग राख्ने। तर भोट हाल्ने बेलामा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ भने जस्तोको अवस्था छ त्यही अवस्थामा रहिरहन्छ। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँ झुन्ड झुन्डमा कुरा गरेर, क्षेत्र क्षेत्रमा कुरा गरेर, जात जातिको कुरा गरेर, धर्म धर्मको कुरा गरेर कहाँ पुगिन्छ होला? हामीले सबैको अस्तित्व र पहिचानलाई स्वीकार गर्ने कुरा एकदमै स्पष्ट रूपमा फुटाइसकेका छौँ। यसैले एउटा मात्र पहिचान भएको ठाउँ होइन, यहाँ धेरै पहिचानहरू छन्। ती सम्पूर्ण पहिचानहरू हाम्रा पहिचानहरू, यहाँको भौगोलिक पहिचान, यहाँको जातीय, धार्मिक, सांस्कृतिक, यो बहुभाषिक, बहुसांस्कृतिक,
आफ्नो ठाउँ, यी सबै हामीले गर्व गर्ने ठाउँहरू, हामीले गौरव गर्ने ठाउँहरू, हामीले यसबाट गौरव गर्ने कुरामा कहिल्यै पनि कमजोरी चाहिँ गरेका छैनौँ। तर अब बेला भएको छ, सिङ्गो देशको पहिचान चाहिँ कस्तो बनाउने हो? के यो भ्रष्टहरूको देश हो? के एउटा मेलम्ची जस्तो आयोजना बन्न एक पुस्ताले 30 वर्ष खर्च गर्नुपर्ने देश हो? एउटा फ्लाइओभर बन्नका लागि 30 वर्ष कुर्नुपर्ने देश हो? एउटा सिँचाइ आयोजना गर्नका लागि 20-30 वर्ष कुर्नुपर्ने देश हो? यही मानसिंहको बाटो बन्नका लागि एउटा पुस्ताले धुलो र हिलो खानुपर्ने देश हो कि यही हो हाम्रो पहिचान? अब हामीले यो परिभाषा पनि बदल्नुपर्छ, पहिचानको दायरालाई फराकिलो बनाऊ साथी हो, विकसित इलाम बनाऊ, इलामको परिचय त्यहीबाट खुल्नेछ, सबैले अपनत्व गर्न पाउनेछन्। र त्यही अपनत्वको लागि तपाईँले बिरल लिम्बुलाई उम्मेदवार, हाम्रा उम्मेदवारलाई चिताएर सदनमा पठाउनु पर्नेछ, किनकि इलामको समस्या बुझेको, यो माटोलाई चिनेको र यहीको किसानको छोरो जसले पत्रकारिताका माध्यमबाट यहीको सेवा निरन्तर गरिरह्यो, यहीका मानिसको आँगनमा हुर्किएको उम्मेदवारलाई यहाँले यसबाट पठाउनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म अहिले नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीको हैसियतले होइन, एक आम सर्वसाधारण परिवर्तन चाहने मान्छेको रूपमा आएको छु। मैले कुनै तामझामका साथ झन्डा लाउँदै आएको पनि छैन, म आफ्नै हिसाबले आएको छु र म छुट्याउन सक्दछु कि कुन ठाउँमा कुन ढङ्गले पसन्द हुने हो मलाई राम्रोसँग थाहा छ। म आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त्यही छोरो भनेर आएको छु, परिवर्तनको एउटा हुटहुटी बोकेर निस्किएको एउटा मान्छेको रूपमा यहाँ आएको छु। यदि उनीहरूले चाहेको जस्तो गलत बाटोमा आएको भए, कुरीतिर पछ्याएको भए, राजनीतिलाई मागी खाने भाँडो बनाएको भए, यति धेरै घेराबन्दी र षड्यन्त्रको सामना गर्नुपर्ने थिएन। तर हामीलाई हार्ने छुट छैन, यो व्यक्तिको कुरा होइन, यो पुस्ताको कुरा हो। हामी एउटा पुस्ताको प्रतिनिधित्व गर्दै आएका छौँ, एक युग पुगेर यो पुस्ताले प्रतिनिधित्व गर्ने अवसर पाएको छ। यसलाई बल मिलाउनुको निमित्त, यसलाई जोड दिनको निमित्त हामीले तपाईँहरू समक्ष मिलन लिम्बुलाई पठाएका छौँ। तपाईँलाई थाहा छ, तपाईँले सुन्नुभएको छ, चिन्नुभएको छ, म इमान्दारिताको परिचय पत्र ठाउँ ठाउँमा गएर देखाउँदै हिँड्दिनँ। बेइमानहरूको बिचमा मैले इमान्दारिताको प्रमाण पत्र देखाउनु पर्दैन, म जीवनभर देखाउन चाहनु पनि चाहन पनि चाहन्न। इमान्दारहरूको सभामा भए म जुनसुकै कसीमा उभिनका लागि पनि तयार छु। म त्यही आफ्नो सम्पत्ति बोकेर, त्यही इमानको एउटा सम्पत्ति बोकेर निरन्तर हिँडिरहेको छु। मलाई पत्रिकामा के लेखिन्छ थाहा छैन, किनकि यो देशको इतिहास लेख्ने जिम्मेवारी लिएर हिँडेका मान्छे हौ। पत्रिका आज छापिन्छ, इतिहास भोलि लेखिन्छ। हाम्रो चिन्ता भोलिको इतिहासको हो, आजको पत्रिकाको हेडलाइनमा हाम्रो चिन्ता छैन। तपाईँहरूले पनि धेरै चिन्ता गरिरहनु पर्दैन। देशलाई वर्षौँसम्म चुसेर राखेका मान्छेहरूको हिसाब छोडेर हाम्रा हिसाब किताब खोज्दै हिँड्नेहरूलाई इतिहासले राम्रैसँग हिसाब पढाउनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसका लागि पनि तपाईँले मलाई, हाम्रो पार्टीलाई, रासोपालाई मिलन लिम्बु त पठाइदिनै पर्छ। त्यो संसदमा अर्को एउटा घन्टी बजाउने गरी तपाईँहरूले पठाइदिनै पर्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विभिन्न तरिकाले उम्मेदवारहरू छान्यौँ, पार्टी छान्यौँ, भोट हाल्यौँ, चुनाव चिन्ह छान्यौँ। हिजो आफन्तहरू, दाजुभाइहरू, आमा बुवाहरूले भोट हाल्दै आएको पार्टी भनेर लौ त लौ अब बाबुबाजेले भनेको कुरा हो किन नहाल्नु भनेर हाल्यौँ। कहिले साथीभाइको ल लैमा लागेर यसलाई हाल्नुपर्छ भने चाहिँ हो त ल भनेर हाल्यौँ। कहिले कसैले यसो ल नि त ल चुनावको बेलाको खर्च पानी दियो, अब जसको नुन खाइयो नुनको सोझो त गर्नै परिहाल्यो, जसको दाना उसैको गाना भनेर पनि भोट हालियो होला, विभिन्न कारणले भोट हालियो, त्यो एउटा इतिहास भयो। र हामीले विभिन्न कालखण्डमा विभिन्न चुनावमा हालेको भोटको परिणाम के भयो भन्ने कुरा सोध्नका लागि त्यो भोट हालेको मान्छेका त्यो पार्टीमा जानै पर्दैन। यही मान्छे पनि एक नक्कर लगाएर घुमे भइगयो नि, जानै पर्दैन। भोट हालेर के पायौँ भनेर हामीले सोध्नका लागि भोट हालेको मान्छेको ढोकामा ढकढक गरेर जान पर्दैन, गए पनि भेटाउँदैन। तर हामी त हाम्रो वरपरको ठाउँलाई हेर्न सक्छौँ नि, वर्षौँ भोट त हालेकै हो, उसैले भनेकोलाई हालेको, बाले भनेकोलाई नि हालेको, बाजेलाई भनेको नि हालेको, यसो दिनेलाई पनि हालेकै हो, यसो खल्तीमा हालिदिनेलाई पनि हालेकै हो। तर हामीले गरेछौँ के त, पाएछौँ के त? अब हामीले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। यसपटक पनि चुनावमा ती सबै मान्छेहरू आउनेछन्, बाबाआमाले पनि भन्नेछन् बाबु हाम्रो त बाबुबाजेको पार्टी पार्टी हो, अनि यसो तपाईँलाई केही सुविधा दिन आउनेहरू पनि ल राख है, यसबाट चाहिँ अलिकति बढी नै दिन्छौँ या अलिकति घटी नै दिन्छौँ भनेर पनि आउला। अब तिमीलाई तपाईँले प्रश्न गर्नुपर्नेछ, तिमीले भनेको मानेर मैले के पाएँ? तिमीले के पायौ त्यो त मैले देखेको छु, चप्पल पड्काउँदै हिँड्थ्यौ, कहाँ बिल्डिङ र महलमा पुग्यौ त्यो त मैले देखेको छु। मलाई भन मैले के पाएँ? मेरो विद्यालयमा के भयो, मेरो बाटोमा के भयो,
म बिरामी पर्दा हुने उपचार के भयो? अब एकपटक आँट गरेर त्यो प्रश्न सोध्नुपर्छ। त्यो प्रश्नको जवाफ उसले राम्रै दिएछ भने किन बजाउनु परेन घन्टी, उसैलाई हालौँ। तर त्यसको जवाब गोलमोटोल दियो भने त्यो हिसाब मिलेको छैन भन्ने बुझ्नु होला। हिसाब नमिलेको ठाउँमा फेरि गएर भोट हाल्ने काम नगर्नु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी केही गर्न सकिन्छ भनेर आँट लिएर आएका छौँ। आज हामीले गरेका मन्त्रालयहरूमा बसेर हामीले गरेका कामको खबर तपाईँहरूकोमा आइपुग्छ आइपुग्दैन मलाई थाहा छैन। हामीले सञ्चालन गरेका मन्त्रालयहरूबाट, शिक्षा मन्त्रालयबाट हामीले गरेको कामले आज गाउँ गाउँमा, दुर्गम दुर्गममा समयमै पुस्तकहरू पुगेका छन्। शिक्षालाई राजनीतिभन्दा टाढा पुर्याउनुको निमित्त हामीले निरन्तर काम गरिरहेका छौँ। तर समाचारमा के आउँछ त्यो तपाईँलाई थाहा छैन। नेपालीले श्रम यहीँ गर्न परोस्, विदेश जान नपरोस्, तर जानै पर्दाखेरि पनि दुःख नपाउन् भनेर श्रम स्वीकृति लिन जाने नेपालीलाई घुस खुवाउनुपर्ने बाध्यता हुन्थ्यो। दैनिक लाखौँको घुसको कारोबार हुन्थ्यो। हाम्रा श्रम मन्त्रीले एक घन्टामा स्वयं स्वीकृति बनाउने निर्णय गरे, तर पत्रिकामा अर्कै आउँछ, आउँदैन त्यो। आज भर्खरै हामीले एउटा परिपत्र जारी गरेका छौँ, मैले हेर्न पनि पाएको छैन। देशभरका जति पनि सरकारी जमिन हडपेर गैर कानुनी रूपमा धन्दा गरेका ठाउँलाई सबै ठाउँमा सिल गर्नु र प्रत्येक दिन यतिवटा ठाउँ सिल गर्यो भनेर भन्नु भन्ने हामीले परिपत्र जारी गरेका छौँ। भोलिपल्ट समाचारमा के आउँछ मलाई थाहा छैन। हामीले गरेका काम नै हुन्, सानो माछा होस् ठुलो माछा होस् तिनलाई पक्रिन सकिन्छ। वर्षौँको ठुलो टकटकाउनलाई समय लाग्छ, तर हामीलाई त्यति समय पनि लाग्दैन जति समय तपाईँले भन्नुभएको छ। हामीलाई स्पष्ट थाहा छ हामी के गर्नको लागि सरकारमा गएको छौँ, तर केको डर हो, कस्तो कुराको डर हो थाहा छैन। अरबौँ खरबौँको भ्रष्टाचारको हिसाबलाई एकातिर लुकाएर निरन्तर रूपमा कि नयाँ पनि त्यस्तै हुन् यिनीहरूको पनि त्यस्तै हो भन्ने कुरा तपाईँलाई बुझाउन खोजिएको, तपाईँलाई जबरजस्ती भन्न खोजिएको तपाईँले थाहा पाउनु भएको छ। त्यस कारणले आजका जनता सचेत छन्, आजका जनताले विवेक पुर्याउँछन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यही आशा र भरोसा बोकेर हामी फेरि उपचुनावमा उभिएका छौँ आफ्ना उम्मेदवार चाहिँ। हामी ठाउँ ठाउँमा चोक चोकमा उभिएर स्पष्टीकरण दिन चाहँदैनौँ, तर यदि तपाईँहरूले हामीलाई 22 औँ सांसद पठाइदिनु भयो भने तपाईँको आवाज अझ बढी सुनन्द हुनेछ, चाहे प्रतिपक्षमा बस्दा होस् चाहे सरकारमा बस्दा होस्। इमान्दारितापूर्वक काम गर्यो भने जनताले महसुस गर्ने गरी परिवर्तन दिन सकिन्छ भन्ने कुराको नमुना हामी देखाउन सक्छौँ। यसै ढङ्गले हामीले निरन्तर काम गरिरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार भन्दै आएको एउटा कुरा छ, यो चोकमा उभिएर भाषण गर्ने म पहिलो मान्छे पनि होइन र म अन्तिम मान्छे पनि होइन। यस पछाडि पनि धेरै राता र ताता भाषणहरू नै हुनेछ, मलाई राम्रोसँग थाहा छ। र तपाईँहरू सुन्ने यही नै हुनुहुनेछ, केही नयाँ हुनुहुनेछ। त्यतिखेर नै हो तपाईँले आफ्नो विवेक प्रयोग गर्नु, कसले के भनिरहेको छ र के गरिरहेको छ भनेको त वर्षौँ सुनियो, गरेको चाहिँ देखियो कि देखिएन त्यो तपाईँहरूले छुट्याउने बेला आएको छ। हामीसँग अरू केही पनि छैन। यदि यो देशमा होनहार मानिसहरूलाई सदनमा लिएर गएर पनि विकास हुन सक्दैन भने कसलाई लिएर गएर विकास हुन्छ होला, मलाई थाहा छैन। तर इमान्दारिताका साथ समाजका विभिन्न क्षेत्रमा योगदान दिएका मानिसहरूलाई जम्मा गरेर राजनीतिक दल बनाएर तिनलाई सदनमा लिएर गएर र तिनलाई विभिन्न मन्त्रालय दिएर यो देशको परिवर्तन गरेरै छाड्ने हुटुटीका साथ हामी आएका छौँ। पहिलो लटमा देखिएका 21 जना त तपाईँले देख्नुभएको छ, आउँदै देखिँदा त यत्रो घेराबन्दी गरेका छन् हाम्रा सबै मान्छे, अहिले देखेँ भने त के गर्छन् म आज भन्न सक्दिनँ। तर जेसुकै गरे पनि, जतिसुकै रोक्न खोजे पनि, जतिसुकै चरित्र हत्या गरे पनि, जतिसुकै बदनाम गराउन खोजे तापनि, जतिसुकै काँडा लगाए पनि, जतिसुकै बार लगाए पनि, देशले परिवर्तनका लागि एउटा घन्टी त 84 भन्दा अगाडि नै बजाइसकेको, 84 त्योभन्दा ठुलो घन्टी बज्नेवाला छ, कत्रो घन्टी बज्नेवाला छ, इलामले एकपटक बजाएर देखाउनेछ र एउटा सङ्केत दिनेछ भन्ने कुरामा म विश्वस्त भएर आएको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुरा केही पनि भन्नु छैन, मात्र यति भनेर म बिदा हुन्छु कि चितवनमा जब म निर्वाचनमा होमिएँ, चितवनमा एउटा अन्यल थियो सुरुवातमा, के गर्ने होला यो नयाँ मान्छे हो, टिभीमा त देखेकै हो, भोट हालौँ भने सबैले नहाल्लान्, भोट खेर पो जाने हो कि, तैपनि जिते पनि एउटाले जित्ने होला, एउटालाई जिताएर के गर्ने हो भनेर बडो अन्यल भएको थियो।
म चितवनका गल्ली गल्ली चोक चोक घर घर बस्ती बस्ती बाटो बाटो चौबाटो चौतारो ठाउँ ठाउँमा पुगेर दिनमा 25-26 भन्दा बढी सभा गर्दै हरेक ठाउँमा गएर बताउँदै हिँडे कि हेर्नुहोस् परिवर्तन गर्न सकिन्छ, सम्भव छ, जे छ त्यसलाई स्वीकार गरेर बस्नु हुँदैन। हामीले परिवर्तन गर्न चाह्यौँ भने तपाईँले एकबद्ध भएर हामीलाई भोट हाल्नुभयो भने परिवर्तन हुनसक्छ। म एक्लै छैन, कयौँ साथीहरू छन् जसलाई तपाईँले अहिले देख्नुभएको छैन तर तपाईँ देख्नु रहेछ, तपाईँलाई थाहा हुन्छ कि वा कस्ता मान्छेहरूसँग हिँडेको रहेछ। त्यस कारणले विश्वास गर्नुहोस् भनेर ठाउँ ठाउँ चोक चोक गल्ली गल्ली पुग्दै भन्दै आएको हो। चितवनले विश्वास गर्यो, चितवनले विश्वास गर्यो र दोस्रो पटक निर्वाचित हुँदासम्म सदनकै सबैभन्दा धेरै भोट पाउने सांसदका रूपमा मलाई अत्याधिक मतले विजयी गरेर पठाइदियो। पहिलो पटक नै अत्याधिक भोट दिएर पठाएको थियो। चितवनले त्यो आँट गरेको, चितवनले एउटा परिवर्तन त गर्छ भनेको, चितवनले एउटा क्रान्ति गरेकै हो, निलो क्रान्ति गरेकै हो। त्यो क्रमशः अर्को उपनिर्वाचनमा तनहुँसम्म पुग्यो। डाक्टर सोनी मुवागेलाई तनहुँवासीले त्यसै गरी विजयी गराएर पठाइदिए। अब यो आँधी इलामबाट फेरि चल्नु पर्नेछ। यो आँधीले इलामबाट पनि र पूर्वबाट पनि आवाज दिनुपर्नेछ कि घन्टी त अब बज्यो बज्यो, अब पूर्व पनि घन्टी सल्किएको छ, अब परिवर्तन भएरै छोड्छ। व्यक्तिका लागि होइन, एउटा मान्छे जिताउनका लागि होइन, एउटा पार्टी जिताउनका लागि होइन, एउटा अभियानलाई जिताउनका लागि हो। एकपटक त हेर्नै पर्ने हुन्छ। मैले फेरि पनि यहाँलाई बिन्ती गर्दै भन्नुपर्ने हुन्छ कि तपाईँले आफ्नो प्यारो पार्टीलाई छोड्नै पर्दैन, आफ्नो पार्टी साथमै राख्नुहोस्, आफ्ना नेताहरू आउँदा फोटो खिच्नुहोस्, सँगै जानुहोस्, जिन्दाबाद भन्नुहोस्, झन्डा पनि त्यही, माला पनि त्यही, टी सर्ट पनि त्यही, निरन्तर गर्नुहोस्। मात्र समय त्यो भोट खसाल्ने बेलाको 4-5 मिनट, त्यही 4-5 मिनटमा छ देशको भविष्य, त्यही 4-5 मिनट हो देशको भविष्य कस्तो बनाउने भन्ने कुरा सोच्ने समय। त्यसैले त्यो 4-5 मिनट यहाँहरूले ध्यानपूर्वक सोचिदिनुभयो र एकपटक त परिवर्तन गर्नै पर्छ। हेरियो यदि धेरै लामो समय पुराना राजनीतिक दलहरूलाई, अब नयाँ राजनीतिक दल जो नयाँ ढङ्गले आएका छन् यिनका मान्छेहरूलाई अब हेर्नुपर्छ भन्ने यहाँले सोच्नुभयो भने तपाईँले अवश्य पनि मिलन लिम्बूलाई अत्याधिक मत दिएर जितेर जाएर पठाउनुहुनेछ। मैले भेटेका सबै राजनीतिक दलका मान्छेहरूलाई कस्तो छ इलाममा भन्नु छ, गजब छ, हामी जित्छौँ भनेका छन्। सबै राजनीतिक दलका नेताहरूलाई सोधेको छु इलाममा कस्तो छ तपाईँहरूको भनेर सोध्छन्, ए गजब राम्रो छ, हामी त जित्छौँ भन्छन्। अनि तपाईँहरूको कस्तो छ नि भनेर मलाई सोध्छन्। मैले भन्ने गरेको छु खै हाम्रा मतदाता त खुल्दैनन् अहिले, किनकि उनीहरूले घन्टी मनमा सजाएका छन्। अहिले देखायो भने त उनीहरूलाई गाह्रो हुन्छ, न हाम्रो सभामा धेरै आउँछन्, न बाहिर फेसबुकमा लेख्छन्। हाम्रा मान्छेहरू त चुनावको बेलामा एकैचोटि ड्याम्मै घन्टीमा भोट हाल्छन्, त्यतिखेर मात्र थाहा हुन्छ। मैले सबै शीर्ष नेतालाई भनेको छु, अब मैले देख्नु हो मैले भनेको थिएँ नि भन्ने हो कि उनीहरूले देख्नु हो मैले भनेको थिएँ भन्ने तपाईँको हातमा छ। मिलन लिम्बूसँग मात्र एउटा भोट छ, तर यहाँ चोक चोकमा गल्ली गल्लीमा मसँग 100 भोट छ, 200 भोट छ, 400 भोट छ। गाउँ नै मेरो हो, टोलै मेरो हो, इलामै मेरो हो भन्ने मान्छेहरू घुमिरहेको देख्छु म त। मलाई विश्वास छैन आफ्नो मताधिकार कुनै एउटा बिचौलियालाई लगेर बुझाइदिएर बाबु तैँले जहाँ भन्छस् त्यही भोट हाल्छु भनेर तपाईँले आफ्नो अमूल्य मत त्यसलाई बन्दकी राख्नु भएको छ भन्ने कुरा मलाई विश्वास छैन। मैले चिनेको इलाम र मैले गर्व गर्ने इलाम, त्यो भोट अर्कालाई बेच्ने इलाम होइन, मलाई राम्रोसँग थाहा छ। इलामले आफ्नो विवेकको प्रयोग गर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसैले अब यसलाई व्यवहारमा परिणत गर्नको निमित्त यहाँहरूले 22 सांसदका रूपमा मिलन लिम्बूलाई अत्यधिक मतबाट जिताएर पठाउनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै हामी योजना बनाइरहेका छौँ कि मिलन लिम्बूसँगै अब इलाममा के गर्ने हो। वर्षौँदेखि इलामको बाटो देखाएर चुनावका बेलामा बन्ने, चुनाव सिद्धिएपछि कहिल्यै नबन्ने बाटोको इतिहास बदल्ने हो भने मिलन लिम्बूलाई जिताएर पठाउने हो। हाम्रो चिया लगायतका हाम्रा कृषि उत्पादनलाई नेपालमा मात्र होइन विश्वव्यापी रूपमा कसरी अगाडि बढाउने हो, त्यस्ता योजनालाई अगाडि बढाउने नयाँ पुस्ताका होनहार मान्छेलाई सदनमा लिएर जाने र साँच्चै नै इलामलाई बदल्ने हो भने 22 सांसदका रूपमा मिलन लिम्बूलाई भोट हालेर जिताएर यहाँहरूले पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यो भेटघाट, यो छोटो भेटघाट यहाँहरू समक्ष यति नै रहेको छ। म फेरि पनि समय मिलाएर यहाँहरू समक्ष अवश्य पनि आउनेछु। अब म आउने होइन, सिङ्गो मान्छेबुङ आउने हो, इलाम आउने हो, इलामले यहाँ हामी आउने होइन, यहाँबाट संसदमा सिंहदरबारमा मिलन लिम्बूलाई पठाउने हो। अब कति आउने, अब यहाँबाट पठाउने हो, व्यक्ति पठाउने होइन, इलामको मुद्दा पठाउने हो, इलामका विषयहरू पठाउने हो। त्यसैले आफ्नो अमूल्य मत दिएर मिलन लिम्बूलाई संसद पठाएर
राष्ट्रपतिलाई बलियो बनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। 21 घन्टीमा अब 22 घन्टी बज्दा सिंहदरबारमा आवाज आउनेछ, त्यो आवाजले इलामसम्म आवाज सुनिनेछ भन्ने कुरामा विश्वास राख्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।